जुन नेपाल छ यसले धेरै धेरै सङ्कटहरू बेहोर्दै आयो, तर अहिले नागरिकताको नाउँबाट हुने सङ्कट पनि त्यस्तै एउटा मुलुकको सार्वभौमिकता अन्त्य हुने तहसम्मको स्थिति पैदा गर्ने भयावह स्थिति सिर्जना गर्ने परिस्थिति भए हुनाले हाम्रो अत्यन्त यसमा गहिरो चासो बढ्न गएको छ। हाम्रा तमाम ती शहीदहरू जसले नेपाली संसारभरि छरिएर रहेका नेपाली मध्ये जम्मा 5 करोडको संख्यामा छ, त्यो नेपालीको एउटा राज्य 147,181 वर्ग किलोमिटरको राज्य हामीले पाएका छौँ। हामी कसैले पनि यसमाथि प्राण गरेको यसमाथि दुःखदायी घटना सिर्जना हुने खालका गतिविधि भएको र यहाँका 3 करोड नेपालीहरू र 2 करोड बाहिर बसेका नेपालीहरूको समेत आस्थाको पुञ्ज जुन नेपाल राष्ट्र छ, यसको सार्वभौमिकता छ, यसको अखण्डता छ, यसलाई अक्षुण्ण राख्ने हामी सबैको कर्तव्य र दायित्व हो भन्ने मलाई लाग्छ। आज यो विषयमा हामी किन गम्भीर भयौँ? हामीले हिजो देख्यौँ फिजी 1874 बेलायतले उपनिवेश बनायो, कब्जा गर्यो, भारतीय स्लेभहरूलाई उखु खेती र माछा खेतीको लागि त्यहाँ लिएर गएको थियो। उनीहरूमध्ये कयौँ फर्के र 1879-63 फिजीलाई स्वतन्त्र गर्ने निर्णय संयुक्त राष्ट्रले गर्यो, तर तत्काल स्वतन्त्र भएन त्यो र 1970 गएर बल्ल स्वतन्त्र। तर विडम्बना, 1970 स्वतन्त्र भएको फिजी त्यसको ठ्याक्कै 7 वर्षपछि भारतीयहरूसँग सम्झौता गरे। फिजीको सरकारको प्रमुख तत्कालीन रामुकाले प्रधानमन्त्री थिए, उनले के सम्झौता गरे भने फिजीमा बस्ने तमाम विदेशीहरूलाई समेत नागरिकता दिने भन्ने निर्णय गरे। त्यो निर्णय गरेको 10 वर्षपछि चुनाव भयो र आधी सत्ता नव नागरिकहरूले प्राप्त गरे र बाँकी सत्ता सञ्चालन गर्ने स्थिति आयो। 1987 तत्कालीन बाबरादा सरकारले भारतले जे जे डिक्टेट गर्थ्यो, जे जे निर्देशन गर्थ्यो त्यो लागू गर्न बाध्य हो र 1997 नयाँ एउटा संसदको सिर्जना भयो। भारतको दबावमा त्यो संसद 71 सिट भएको संसद थियो। त्यो 71 सिट भएको संसदको चुनाव 1997 गर्दा 40 सिट विदेशीहरूले पाए, भारतीय लगायतका 40 सिट विदेशीहरूको भयो, 31 सिट त्यहाँका स्थानीय जनताले प्राप्त गरे र संविधान त उनीहरूको अल्पमतमा परे र त्यहाँको राज्य सत्ता कब्जा गरे र मध्य प्रदेशबाट गएका महेन्द्र चौधरीले प्रधानमन्त्री हत्याए, प्रधानमन्त्री भए र त्यसको 3 वर्षपछि 2000 त्यहाँ ठुलो विद्रोह भयो। जर्ज स्प्राइट काला सुकुहरू जसले राष्ट्रियताको झन्डा उठाए उनीहरू फाँसीको सजायमा गए र उनीहरू निर्जन भूभागमा 2 वर्ष बसोबास गरेर फाँसीको सजायमा गए। आज हामी सचेत भएनौँ भने यो नियति नेपालले बेहोर्नु, नेपाल बेहोर्ने ठाउँमा पुगेको छ। त्यस कारण आज हामीले यो बृहदन्तक्रिया कार्यक्रमको आयोजन, यो नागरिकता विधेयक हाम्रा वामपन्थी साथीहरूले नै हो पेस गरेको, मलाई दुःख लाग्छ ती साथीहरू जसले यसको कुरा अक्षरमै नपढिकन संसदमा गएर पेस गरेका छन्। हामीले के भन्नु पर्यो?
सातजना मन्त्रीहरूलाई गएर हामीले भेट्यौँ, कसैले सोच्ने बिमारी लिँदैन, गृहमन्त्री स्वयंले बिमारी लिँदैन, या त्यस्तो लेखे रहेछ र थाहा छैन त मलाई, हेरिन्छ सिद्धि गृहमन्त्रीको जवाब यस्तो, कानुन पक्रिने जिम्मेवारी लिँदैन र पेश गर्ने ईश्वर पोखरेलले अस्ति फेरि जाने मैले भने होइन म त जाने गृहमन्त्री नभएर पेस गरिदिए मात्रै हो क्याबिनेटबाट भनेर भन्नु को यस्तो जो संसदमा प्रस्तुत भएको छ संसद चलिरहेको यो हाम्रो देश विडम्ब हाम्रो देशको अस्तित्वमाथि यसले यति ठुलो क्षेत्र गरेको छ कि यो नागरिकता विधेयक खाए हामीले गर्न सकेनौँ थगन गर्न सकेनौँ भने हाम्रो देशको सार्वभौमिकता 5 वर्षपछि आफ्नो चुनावमा बहुमत विदेशी त्यो खालको व्यवस्था यो विधेयकले गर्छ, त्यो खालको नीति यो विधेयकले बोकेको, त्यस कारण हामीले म सिक्किम गएँ 2058 साल सिक्किममा लेखिनु खोज्दै भेट्नु भनेर गएको, उनी जिउँदैछन् भनिसकेपछि म त्यहाँ गएँ र उनलाई देश निकाला गरिएको रहेछ, सिक्किम भारतमा बुझाए बापत उनलाई देश निकाला गरिएको रहेछ, उनी कालिम्पोङमा बस्दा रहेछ, 4:30 घन्टा मैले संवाद गरेँ र 2 घन्टा जति त उनी रोए मैले मात्रै सिक्किम बुझाएको होइन, हामी पत्रकारको भेट्नु पऱ्यो, अरूसँग भेट्न पनि चाहन्छ, सिक्किम बुझाउनको लागि त्यहाँको राजा सोकेको त्यत्तिकै भूमिका रह्यो, मैले त बुझाएँ गल्ती गरेँ, अब म सिक्किम फिर्ता लिन सक्दिनँ, तर राजा चोग्यालको पनि त्यत्तिकै भूमिका थियो भन्ने कुरा व्यक्त गरिसकेपछि मैले राजा चोग्याललाई फेरि चाहिँ तपाईँको अध्ययनको सिलसिलामा राखेँ र जब हामी निर्णयहरू कमजोर गर्दै जान्छ निर्णयमा कमजोरी गर्दै जान्छ हामी पर्दै 67 साल गर्यो कस्ता मान्छेलाई वितरण गर्यो कुनै त्यसको हिसाब किताब राख्छ राज्यले छैन छैन, गृह मन्त्रालयमा पटक पटक नागरिकताबारे चासो लिएर म जाँदाखेरि बिगडे कसलाई नागरिकता वितरण त्यहाँ जन्मको आधारमा नागरिकता वितरण गर्दाखेरि 3 प्रावधान छ, फर्स्ट ऊ जन्मेको प्रमाणपत्र बुझाउँ, दोस्रो ऊ यहाँको आदिवासी गैठाने हो भन्ने कुरा स्थानीय निकायले सिफारिस गरिदियो त्यो 2 कागजपत्र नभइसकेपछि, दोस्रो कोलममा केले फेर भन्दाखेरि उसको आफ्नो लालबुजा बाबुआमा परिवारको लालबुजा मोहनीहरूको निशा भुनीको पैसा तिरेको निशा यदि बुझाएर पनि नागरिकता पाउने भनिन्छ, तर यदि बुझाउन नसक्नेलाई तिनजनाले सिफारिस गरेर नागरिकता दिने भनेर यहाँ उल्लेख गर्छ, यो देशको नागरिकता दिने नागरिक बनाउने तिनजनाले पाउने कति कमजोर प्रान्तमा हामी के हो जसको स्थायी बासिन्दा यहाँ छैन, जो यहाँ जन्मेको होइन, जसको घर भुइँ कर दिएको 1 रुपियाँ कर दिएको रसिद पुग्छ छैन, नेपालमा घर थियो भन्ने कुराको एउटा घर सुनारी कागज पनि सक्दैन कसलाई दियो भन्दैन, 3 महिनाभित्रमा 1,70,000 घर 42 जनालाई त्यो जन्मको आधारमा हामीले नागरिक र अहिले सुनिन्छ 2 वर्षसम्म त्यो कानुन प्रभावकारी ढङ्गले लागू हुँदा 21 लाख मानिसले जन्मको आधारमा नागरिक दिएको, जन्मको आधारमा नागरिक दिएको र मैले 65 सालमा आदरणीय कमरेड प्रधान पद्मलाल विश्वकर्माले एउटा अनुसन्धान गराउनु भएको रहेछ,
तराई क्षेत्र अहिले आउनु सर्वाङ्ग तराईका जनता दोहोरो नागरिकता पारिपट्टिको राशन कार्ड छ र नागरिकता पनि नेपालका लिएका छन् सबैले बोकेका छन् तर हाम्रो राज्य नागरिकता छानबिन गर्ने कुरामा अनदेखा गरेर बस्छ हो कि यो गर्नै हुने हुने काम हो यो गर्नै हुँदैन र 61 लाख मानिसका छोराछोरीहरूलाई यो विधेयकले के भन्छ भन्नुहुन्छ भने 72 साल आश्विन 3 गते भन्दा अगाडि उसको बाबु र आमाले नागरिकता लिएको छ भने त्यस्ता सन्तान 16 वर्ष पुगेको भोलिबाट नै नेपाली नागरिक मान्ने भने उसलाई यहाँ जन्मनु पर्दैछ उसको यहाँ बसोबास हुनु पर्दैन उसको यहाँ वंश हुनु पर्दैन कसलाई यिनीहरूलाई ल्याइयो 3-3 जनाको डरले यदि ती नागरिक विदेशी परे भने 63 लाख एउटा कानुनले नेपालमा भित्रिँदैछ म पूर्व प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु 63 सालमा पनि हामीले विरोध गर्यौँ यस्तो कुकुरो कानुनले नागरिकता नदिउँ तर राजनैतिक सहमतिको आधारमा नागरिकता दियो त्यतिखेर सबैले घुँडा टेकेर सही गरे नागरिकता दिने कुरामा तर ती नागरिकका सन्तानहरू 63 सालमा नागरिकता पाएका छन् अहिले हामी दुनियाँ देखिरहेका छौँ हाम्रो देशमा घाँटी खिच्ने काम जो मान्छे रक्सोमा मारियो दिल्लीमा मारियो एउटा हातमा एउटा कतिमा उसको जाने राशन कार्ड नेपालको घाँटी खिच्ने कुरामा हामीलाई नाकाबन्दी कुरा गर्ने कुरा र ती मानिस सबै हाम्रा गैर नागरिक मान्छेहरूले लिएर आएका थिए हामी खुलेमा बोलिरहेछौँ हामी सुरक्षित दिन चाहन्छौँ उनीहरूका घर छ बास छ ठिकै छौँ हामीले गएर सर्वदलालमा यो मुद्दा छ हाम्रा साथीहरूले चुनावको टिकट दिएर विदेशी मान्छे अहिले संसद गएर बसिया छ सांसद गएर बसिया छ यहाँ दुर्गानन्द चौधरी हुनुहुन्छ ऊ उहाँले दैनिक धम्की खेप्नु परेको छ इन्डियनहरू सर्वदलको मुद्दा छ के देन दहाडै दरभङ्गाको नागरिक भएको मान्छे त्यहाँको भोटा मतदाता भएको मान्छे नेपालको संसद प्रतिनिधि सभाको संसद हामीले भोट हालेर ल्याएको छौँ सिराहाको 2 नम्बर क्षेत्रबाट यो हाम्रो आजको विडम्बना हो त्यसकारण हामीले यो नागरिकता विधेयकमा एउटा त नेपालमा नजन्मेको पनि हुने नेपालमा बसोबास नगरेको पनि भनि हुने नेपालको वंश नभए पनि हुने तर नेपालीहरूलाई नागरिकता लिनको लागि वंशको नागरिकता लिनको लागि यो सबै कुरा चाहिन्छ तर जन्मको आधारमा नागरिकता लिएर सन्तानलाई उसको बाउ र आमाले नागरिकता लिएको भोलिपल्ट आएर नागरिकता लिने कुरा यसमा उल्लेख भयो त्यसले कसलाई नागरिकता दिनु खोजेको छ त्यो आज हामी सबैले फुट्याउनुपर्छ र कार्यपत्र 4 वटा पेस हुँदै दोस्रो कुरा विदेशबाट बिहा गरेर ल्याएको चेली हाम्रो बुहारी हो हामी नागरिकता दिन्छौँ तर विदेशमा के छ चल भारतमा हामी बिहा गरेर गयौँ भने 7 वर्ष हाम्रो चेलीले नागरिकता पाउँदैन अधिकारै पाउँदैन तर हामी ल्याएको भोलिपल्ट नागरिकता दिन्छौँ अझ यो विधेयकमा के भनेको छ भने ल्याएको भोलिपल्ट नागरिकता दिने उसले आफ्नो देशको नागरिकता परित्याग पनि गर्नुपर्ने अग्रिम नागरिकता दिने अग्रिम दिने नागरिकता भनेर ल्याइदियो यसमा दोस्रो कुरा तेस्रो कुरा के गरिएको छ त भन्दाखेरि विदेशमा मैले अलिकति छोटे मैले अब यस्तो खालको यो यति चाहिँ ठुलो विधेयक छ जसमा एकातिर नागरिकता प्रयोजनहीन तरिकाले पनि 64 सालमा भन्दा अझै व्यापक ढङ्गले वितरण गर्ने अर्को कुरो चाहिँ तपाईँको चाहिँ
नागरिकता चाहिँ जसले भए त्यसलाई तपाईँले बुझ्नु भएको छ 40 लाख आसाममा मान्छेहरू नागरिकता नपाएर नेपाल हेरेर बसिया 7 लाख रोहिङ्गाहरू 7 देश 7 समुद्र काटेर नेपाल पसिसके 10 करोड युपी बिहार पश्चिम बङ्गालमा सीमान्तकृत मानिसहरूको कमाउने थलो आज हाम्रो तराई भएको छ त्यसको एउटा हिस्साले नागरिकता लिइसकेको छ र ती मानिसहरूले हामीलाई घाँटी तित्ने अट्याउने काम गरिरहेका छन् यो तपाईँ हामी सबै हेरिरहेका छौँ र चिनमा पनि वृद्धि हुँदैछ नागरिक भोलि यताबाट खोलो बग्यो हिमाल हुँदै पहाड तराई झर्यो भने हाम्रो सार्वभौमिकता के हुन्छ यसप्रति यो नागरिकता विधेयक बनाउने मान्छे कुनै चासो र चिन्ता छैन कि जो पनि नेपालभित्र प्रवेश गरेको मान्छेलाई कसरी नागरिकता दिने भन्ने मान्छे त्यति मात्र हामीले व्याकरण पठाएको चिन्तको पनि चासनालाई गौसेको नागरिकता दिने कुरा उल्लेख छ उसले सम्बन्धित मुलुकको नागरिकता पाइयो भने यहाँबाट तुरुन्त नागरिकता दिने कुरा छ आएकोलाई पनि दिने गएकोलाई त्यो पनि दिने भान्जा मान्छेलाई दिने पनि दिने नेपालमा नबसेकोलाई पनि दिने नेपालमा बसेकोलाई पनि दिने यो खालको चाहिँ जुन व्यवस्था अहिले गरेर ल्याएको छ यो अत्यन्त घातक छ यसलाई हामीले बदल्नको लागि राज्य व्यवस्था समितिका साथीहरूलाई पनि हामीले बोलाएको छौँ अहिले जाने भर्खरको अध्यक्षलाई पनि हामीले बोलाएको छौँ यहाँ विद्वत वर्ग हुनुहुन्छ हामी सबैले यसलाई चाहिँ मनन गरेर हामीले तत्काल संसदबाट यो नागरिकता विधेयक स्थगन गराउने र नागरिकता छान्ने आयोग गठन गराएर यो देशमा जो तराईमा छन् हाम्रा दाजुभाइहरू अझ पनि नागरिकता पाएको छ त्यो आयोगले ती नागरिकता नपाएका मान्छेलाई नागरिकता दिने सिफारिस गर्नुपर्छ र जो नेपालीहरू छन् बसोबास गर्दै आएका छन् उनीहरूको सदल गर्नुपर्छ जो गलत मान्छेले लिएको छ त्यसलाई बदल गर्नुपर्छ यो नजिक हामीसँग 2054 सालमा 6 दिनभित्रमा जितेन्द्र नारायण देवले बाँडेको नागरिकता 34,090 जनालाई नागरिकता बाँडे र पर्सा जिल्लाको भाला भन्ने गाविसमा त्यतिखेर अनुसन्धान हुँदाखेरि 95% भारतीयहरूले नागरिकता दिएको कुरा सर्वोच्च अदालतले छलफल गरिसकेपछि 2058 सालमा सर्वोच्च अदालतले त्यो नागरिकता सम्पूर्ण खारेज गरेको छ 2057 सालमा गिरिजा प्रसाद कोइरालाले आश्रित मान्छेहरूलाई समेत नागरिकता दिने गरेर विधेयक ल्याउनु सर्वोच्च अदालतलाई खारेज गर्यो त्यस कारण चाहिँ यस्ता नजिरहरू हामीसँग छन् यी नजिरहरूमा टेकेर अहिले हामीले यो नागरिकता विधेयकलाई तपाईँको जाने अहिले राज्य व्यवस्था समितिभित्र नै यसलाई दुहाउनुपर्छ र त्यसपछि जाने यो नागरिकता आयोग उच्च स्तरीय छानबिन आयोग गठन गरेर यो कुराको आजसम्म गरेका कामको फार फर्स्यो गर्नुपर्छ र मात्र थप कानुन बनाएर हामी नागरिकता दिन सक्छौँ यी कुरा राख्दै या पूर्व प्रधानमन्त्री लगायत जति साथीहरू आउनुभएको छ उहाँहरू सबैलाई स्वागत तथा अभिवादन गर्न चाहन्छु।